नमस्कार साथीहरु, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनेन्सियल एडभाइजर। सेयर बजारमा लागेर आफूले सिकेका ज्ञानहरू अनुभवहरू तपाईँहरूलाई पनि सेयर गर्ने अभियान अन्तर्गत आज पनि म तपाईँहरूलाई हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले निरन्तर रूपमा फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका विभिन्न कम्पनीहरूको बारेमा वित्तीय अवस्था के छ, फोर्थ क्वार्टरसम्म आउँदाखेरि ती कम्पनीहरूले कति नेट प्रफिट आर्जन गर्न सफल भए र त्यो नेट प्रफिट मध्येबाट लगानीकर्तालाई कति प्रतिशतसम्म डिभिडेन्ड दिन सक्छन् भन्ने बारेमा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईँहरू समक्ष प्रस्तुत हुँदै आइराखेका छौँ र त्यसैलाई निरन्तरता दिँदै आज पनि म तपाईँलाई नेपालको सरकारी स्वामित्वमा रहेको एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, कृषि विकास ब्याङ्क लिमिटेडको फोर्थ क्वार्टरलाई अध्ययन गर्दै, यसको वित्तीय विश्लेषणको अध्ययन गर्दै, अहिलेको अवस्थामा यसको टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि मार्केटमा इन्ट्री हुने बेला भएको छ कि एक्जिट हुने बेला भएको छ अथवा होल्ड गर्ने बेला भएको छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईँहरू समक्ष प्रस्तुत भएको छु। अब म तपाईँहरूको ध्यान यो भिडियोतर्फ केन्द्रित गराउन चाहेँ। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड जो कमर्सियल ब्याङ्किङ सेक्टर अन्तर्गत पर्छ, तपाईँहरूलाई थाहै छ यसको सेयर आउटस्ट्यान्डिङ 10,98,79,298 कित्ता यसको सेयर लिस्टिङ भएको छ बजारमा भने यसको हिजोको क्लोजिङ प्राइस 599 रुपियाँमा यसको प्राइस क्लोजिङ भएको रहेछ र 180 डेज एभरेजमा यसको 465.41 यसको 180 डेज एभरेजको प्राइस रहेछ भने डे चेन्ज हिजो 0.67% डिक्रिज भएको रहेछ भने यसको 52 विक हाई 597 पुगेको रहेछ भने 52 विक लोमा चाहिँ 409 यसको प्राइस घटेको रहेछ। त्यति फ्ल्याक्चुएसन भएको रहेछ यो कम्पनीको सेयरको भ्यालु र यसको फियर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि अहिलेको अवस्थामा यसको कहाँ छ, यो कुन अवस्थामा छ भनेर तपाईँलाई म जानकारी गराउन चाहन्छु। यो फियर एन्ड ग्रिड मिटरलाई यहाँ यो सुईबाट हेर्दाखेरि यो अहिले एक्सट्रिम बुलिसमा रहेछ, यो एक्सट्रिम बुलिसको सुरुवात चरणमा छ। यसबाट हामी यो कम्पनीको सेयरमा यदि लगानी गर्ने हो भने हामीले केही छोटो समयको लागि लगानी गर्न सक्ने अवस्था रहन्छ। यसले रिपोर्ट प्रकाशन गरिसकेको छ, अब बोनस घोषणा गर्न सक्ने सम्भावना छ। बोनस कति दिन्छ भन्ने अहिले हामी तलका वित्तीय विवरणहरू हेरेर तपाईँहरूलाई जानकारी गराउन सक्छौँ। त्यसकारण अहिलेको अवस्थामा यो कम्पनी फियर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि एक्सट्रिम बुलिसमा छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहेँ। त्यसपछि तपाईँहरूले यसको मार्केट क्यापिटलाइजेसन थाहै छ तपाईँहरूलाई, यसको सेयर क्लोजिङ प्राइस र यसको सेयर आउटस्ट्यान्डिङ मल्टिप्लाई गरिसकेपछि जुन भ्यालु निक्लन्छ त्यो भ्यालुलाई हामीले मार्केट क्यापिटलाइजेसन भनेर भन्दछौँ। मार्केट क्यापिटलाइजेसन के छ यसको भने अब बाँकी यसका वित्तीय सूचाङ्कहरू फोर्थ क्वार्टरको आधारमा के छन् अवस्था भनेर हामी तपाईँहरूलाई देखाउन गइराखेका छौँ। यसको पेड अप क्यापिटल 10,98,79,29,080 भन्दा माथि यसको पेड अप क्यापिटल रहेछ भने रिजर्भ चाहिँ 15,22,61,74,000 भन्दा माथि यसको रिजर्भ रहेछ। यसरी पेड अप क्यापिटल भन्दा रिजर्भ बढी भएको कम्पनी एकदमै बेस्ट कम्पनी मानिन्छ। यो पनि पेड अप क्यापिटल भन्दा लगभग 5 अरब यसको रिजर्भ बढी देखिएको छ। त्यसकारण यो कम्पनीमा लगानी गर्दा हामी डराउनु पर्ने अवस्था छैन, किन भन्दा यसको रिजर्भ स्ट्रङ छ। त्यस्तै गरी नेट इन्ट्रेस्ट इन्कम यसले फोर्थ क्वार्टरसम्म आइपुग्दा यति ब्याज आमदानी गर्न सफल भएको छ। खुद ब्याज आमदानी गर्न कुनै पनि बैङ्क तथा वित्तीय संस्थाको प्रमुख आय स्रोत भनेको त्यसको ब्याज आमदानी हो। जुन ब्याज आमदानी यसले यति गर्न सफल भएको रहेछ र यसको क्वार्टर टु क्वार्टर हेर्दाखेरि 6.08% यसले इन्क्रिज गर्न सफल भएको रहेछ भने इयर टु इयर हेर्दाखेरि 0.45% इन्क्रिज गर्न सफल भएको रहेछ। अपरेटिङ इन्कम यसले फोर्थ क्वार्टरसम्म आइपुग्दा यति आर्जन गर्न सफल भएको रहेछ, जुन 7.51% यसले इन्क्रिज गर्न सफल भएको रहेछ भने इयर टु इयरमा 9.84% इन्क्रिज गर्न सफल भएको रहेछ। प्रफिट बिफोर प्रोभिजन यसको यस्तो देखिन्छ, जुन प्रोभिजनमा यसले क्वार्टर टु क्वार्टर 22.79% इन्क्रिज गर्न सफल भएछ भने इयर टु इयरमा 9.27% इन्क्रिज गर्न सफल भएको रहेछ।
अपरेटिङ प्रफिटले फोर्थ क्वार्टरसम्म आइपुग्दा यति आर्जन गर्न सफल भएको रहेछ, जुन थर्ड क्वार्टर भन्दा फोर्थ क्वार्टरमा 33.59% इन्क्रिज गर्न सफल भएछ भने गत वर्षको फोर्थ क्वार्टर भन्दा यो वर्षको फोर्थ क्वार्टरमा 17.19% इन्क्रिज गर्न सफल भएको रहेछ। नेट प्रफिट जो हामीले हेर्नै पर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर हो, त्यो इन्डिकेटरमा यसले फोर्थ क्वार्टरसम्म आइपुग्दाखेरि 3,36,85,07,000 भन्दा माथि यसले नेट प्रफिट आर्जन गर्न सफल भएछ, जुन नेट प्रफिट थर्ड क्वार्टरमा भन्दा फोर्थ क्वार्टरमा 38.16% इन्क्रिज गर्न सफल भएछ भने इयर टु इयरमा 7.2% इन्क्रिज गर्न सफल भएको रहेछ। त्यो नेट प्रफिट मध्येबाट अब लगानीकर्तालाई कति वितरण गर्न सक्छ भन्ने कुरा हामीले यहाँबाट हेर्न सक्छौँ। 1,73,05,01,000 भन्दा माथि यसले लगानीकर्तालाई वितरण गर्ने नेट प्रफिट राखेर बसेको छ, जुन नेट प्रफिटमा पनि यसले इन्क्रिज गरेको रहेछ, इयर टु इयरमा पनि इन्क्रिज गरेको रहेछ, क्वार्टर टु क्वार्टरमा पनि इन्क्रिज गरेको रहेछ। 9.58% क्वार्टर टु क्वार्टरमा यसको इन्क्रिज रहेछ भने इयर टु इयरमा पनि 4.17% इन्क्रिज रहेछ। यसरी यसको विभिन्न सूचाङ्कहरू हेर्दा र ग्रोथ हेर्दाखेरि सबै सूचाङ्कहरूमा यसले क्वार्टर टु क्वार्टरमा पनि ग्रोथ गरेको रहेछ भने इयर टु इयरमा पनि ग्रोथ गरेको देखिन्छ। यसको ग्रोथ राम्रो छ, रिजर्भ पनि राम्रो छ, त्यसकारण यो कम्पनीमा लगानी गर्दा हामी डराउनु पर्ने आवश्यकता छैन, यसले दिन चाह्यो भने राम्रो रिटर्न दिन सक्ने अवस्था देखिन्छ। अब यसका के रेसियोहरू, फाइनेन्सियल रेसियोहरूको अवस्था के छ भनेर हामीले यहाँबाट हेर्न सक्छौँ। इपिएस यसले 30.65 इपिएस आर्जन गर्न सफल भएछ, एनालाइज इपिएस पनि। डिस्ट्रिब्युएबल इपिएस चाहिँ 15.79%, यही 15.79%बाट उसले लगानीकर्तालाई स्टक अथवा बोनस सेयर दिन सक्ने हो, क्यास अथवा स्टक डिभिडेन्ड दिन सक्ने हो, डिभिडेन्ड दिन सक्ने हो। 15-16% यो वर्ष यसले आर्थिक वर्ष 77-78 नेट प्रफिटबाट लगानीकर्तालाई सजिलैसँग यही वर्षको नेट प्रफिटबाट 16% डिभिडेन्ड दिन सक्ने हैसियत राख्छ। तर कतिपय कम्पनीहरूको रिजर्भ राम्रो छ भने रिजर्भबाट तानेर पनि यिनीहरूले डिभिडेन्ड दिन सक्छन्, त्यसकारण यसको अहिले हामी तत्कालीन अवस्थामा हेर्दाखेरि 16%सम्म यसले डिभिडेन्ड दिन सक्छ भन्ने यो तथ्याङ्कबाट तपाईँलाई जानकारी गराउन सक्छौँ। पी रेसियो 19.22 छ, जो 20 बिलो भएको अन्डर भ्यालु मानिन्छ। यस मानेमा यो अन्डर भ्यालु नै छ, यसको प्राइस हामी आत्तिनुपर्ने आवश्यकता छैन, अझै पनि यो कम्पनीको सेयरमा लगानी गर्दा हुन्छ भन्ने जस्तो देखिन्छ। बुक भ्यालु 200 माथि भएको बेस्ट मानिन्छ, जबकि यसको 238.55 छ भने आरओई 12.85 छ भने पिइजी 2.95 छ। पिइजी बिलो 1 भएको बेस्ट मानिन्छ, तर यो पिइजीमा यसको एबभ बिलो 1 देखिएको छ भने पिबिबी 2.47, पिबिबी 47.47 देखिन्छ। यसरी इन्डिकेटरहरू की फाइनेन्सियल रेसियोहरूबाट हेर्दा पनि यी सबै इन्डिकेटरहरू बेस्ट मानिन्छन् भने अरू बाँकी इन्डिकेटरको अवस्था के छ भनेर तपाईँले यताबाट पनि हेर्न सक्नुहुन्छ। कार क्यापिटल एडुकेसी रेसियो जो 10% मेन्टेन गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कको नीति छ, यसले चाहिँ 23.13% मेन्टेन गर्न सफल भएको रहेछ। यस मानेमा यो स्ट्रङ छ भन्ने बुझिन्छ। इएनपिएल चाहिँ बिलो 5% बेस्ट मानिन्छ, जबकि यो सरकारी स्वामित्वको कम्पनी भए तापनि, ब्याङ्क भए तापनि यसको इएनपिएल चाहिँ जति राम्रो रहेछ 1.84% मात्रै यसको एनपिएल रहेछ भने कस्ट अफ फन्ड पनि धेरै सस्ती रहेछ 4.7%। क्रेडिट टु डिपोजिट रेसियो यसको 75.33 रहेछ, जो 80 भएको बेस्ट मानिन्छ भनेर हामी धेरै पटक भन्ने गरेका छौँ। बेस रेट चाहिँ यसको 7.13 रहेछ भने इन्ट्रेस्ट स्प्रेड रेट चाहिँ 4.37 रहेछ। फोर्थ क्वार्टरमा आइपुग्दाखेरि यस्ता वित्तीय सूचाङ्कहरू लिएर यो कम्पनी अगाडि आइराखेको छ। अब यसको प्राइस मोमेन्टम हेर्नुहुन्छ भने सबै बोलिसमा छन्। अब यसको डिभिडेन्ड हिस्ट्री के छ, हामीले डिभिडेन्ड हिस्ट्री हेरौँ। यसले गत वर्ष 76-77 लगानीकर्तालाई 0.78% क्यास र 15% बोनस दिएको रहेछ भने 75-76 24% क्यास र 6% बोनस दिएको रहेछ। 74-75 15 क्यास 6 बोनस दिएको रहेछ भने 73-74 1.05 क्यास र 20% बोनस दिएको रहेछ। 72-73 1.05 क्यास र 20% बोनस दिएको रहेछ भने 71-72 पनि यसले 0.75 क्यास र 15% बोनस दिएको रहेछ। र यो वर्ष 2:1 को दरले राइट सेयर पनि जारी गरेको रहेछ।
सत्तरी एकहत्तर में 8% क्याश र 7% बोनस दिएको रहेछ भने 69 70 में 31.58% क्याश मात्र दिएको रहेछ। यसरी एभरेज में इसको बोनस राम्रै देखिन्छ, धेरै वर्ष 15 20 20 15 दिएको देखिन्छ, 3 वर्ष चाहिँ अलिक कम दिएको रहेछ बोनस इयर। यसरी यसको बोनस हिस्ट्री हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ। यसरी फन्डामेन्टल एनालाइसिसबाट हेर्दाखेरि विश्लेषण गर्दा यो कम्पनी स्ट्रङ कम्पनी भनेर हामीले भन्न सक्ने आधारहरू यहाँबाट तपाईँलाई दिन सक्छौँ। त्यस्तै गरी यसको अब वित्तीय विश्लेषण पछि अब टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि यो कम्पनीको अवस्था के छ भनेर हामीले यहाँबाट टेक्निकल एनालाइसिस गरेर हेर्दाखेरि यो कम्पनीका विभिन्न टेक्निकल टुल्सबाट हेर्दाखेरि अहिले यसको अवस्था के छ भनेर हामी तपाईँलाई जानकारी गराउन गइराखेका छौँ। यो चाहिँ क्यान्डल र बोलिन्जर बेन्टबाट हेर्दाखेरि बोलिन्जर बेन्ट फुकिराखेको छ, एकदमै मस्त फुक्न थालेको छ, तर फुकाइ चाहिँ अलिकति तल घुमेको हो कि यो बोलिन्जर बेन्टको अप्पर बेन्ट अलिक तलतिर घुमेको हो कि जस्तो देखिन्छ। यहाँबाट यसले जब यो 5 डेज मुभिङ एभरेजले 20 डेज मुभिङ एभरेजलाई तलबाट काटेर माथि गएको थियो, त्यसपछि यसले एउटा राम्रो पिकअप लिएको थियो। यस्ता बुलिस क्यान्डलहरू त्यो पनि बोलिन्जर बेन्टको अप्पर बेन्ट भन्दा माथि बन्दै गइराखेका थिए। र यो जुन क्यान्डल पनि यो डोजी क्यान्डल बनिसकेपछि अर्को दिनको स्पिनिङ टप क्यान्डल जुन बोलिन्जर बेन्ट भन्दा भित्र बन्न सुरु गर्यो। यसरी तपाईँले बोलिन्जर बेन्टबाट विश्लेषण गर्दा के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि, जब बोलिन्जर बेन्टको बाहिर अप्पर बेन्टको बाहिरतिर क्यान्डलहरू बन्छन् भने त्यो ओभरबोट हुन्छ, त्यसपछि त्यो भित्र क्यान्डलहरू बन्न थाल्यो भने करेक्सन आउन सक्छ भन्ने कुरा बुझिन्छ। यहाँबाट यो साइडवेजमा गएको रहेछ, यो करेक्सन भन्दा पनि हल्का करेक्सन आएर साइडवेजमा गएको रहेछ भने अहिले फेरि एउटा पिकअप लिन सुरु गरेको छ। र हिजोको दिनमा यसले चाहिँ इभिनिङ स्टार जस्तो क्यान्डल बनाएको छ, यो रेड क्यान्डल बनेको छ। यसरी बोलिन्जर बेन्ट र क्यान्डल लिस्टबाट हेर्दाखेरि अवस्था यस्तो छ। अब भोल्युमबाट तपाईँहरू हेर्न चाहनुहुन्छ भने एभरेज भोल्युम भन्दा नै माथि भोल्युम बनिराखेको छ हिजोको क्यान्डल भोल्युमको क्यान्डल, तर रेड क्यान्डल बनेको छ, हिजो सेलिङ प्रेसर आएको भन्ने बुझिन्छ। भोल्युमबाट हेर्दाखेरि भोल्युम एभरेज भन्दा माथि नै छ, तर हिजोको जुन यो भोल्युमको क्यान्डल छ, यो भोल्युमको क्यान्डल चाहिँ रेड क्यान्डल बनेको छ, त्यस कारण यसको मूल्य हिजो घटेको देखिन्छ भने आरएसआईबाट हेर्दाखेरि यसको आरएसआईले एउटा 25 जुलाई 2021 84 यसको आरएसआई पुगेको रहेछ, त्यसपछि झरेको, अहिले चाहिँ झरेर कतिमा आएको छ भन्दा 71 आएको छ। अब यो आरएसआईबाट हेर्दाखेरि आरएसआई म्याक्सिमम् झरेर आयो भने 60 आउन सक्छ, 60 सपोर्ट लिएर फेरि माथि जान सक्ने सम्भावना पनि हुन्छ, किनभने यसको रिपोर्ट पनि आइसकेको छ। अब छिटी बोनस पनि घोषणा गर्ला, बोनस पनि यसले अब 16% सजिलैसँग देख्ने दिन सक्ने देखिएको छ। यसरी तपाईँले आरएसआईबाट हेर्दा पनि यो अहिले घट्दो क्रममा छ, किनभने आरएसआई तलतिर झुकेको छ। अब यो घटेर यहाँनिर 60 सपोर्ट लियो र माथि फर्क्यो भने तपाईँ यो एडिबीको सेयर किन्नको लागि इन्ट्री हुन सक्ने अवस्था छ। अहिले चाहिँ तपाईँहरू यहाँ गएर एक्जिट हुनुभएको भने एकदमै बेस्ट थियो, अझै पनि तपाईँहरू यहाँबाट एक्जिट हुन पनि सक्नुहुन्छ, र यदि ट्रेडिङ गर्ने हो भने यहाँ आएर तपाईँहरू फेरि इन्ट्री हुन सक्नुहुन्छ। यदि 60 सपोर्ट लिएन र अझै तल झऱ्यो भने यहाँ एक्जिट हुन सक्नु भएन भने यहाँ त एक्जिट हुनै पर्ने हुन्छ, र 60 सपोर्ट लियो भने त्यहाँनिर इन्ट्री हुनुपर्ने अवस्था देखिन्छ आरएसआईबाट हेर्दाखेरि भने। यता चाहिँ डिएमआई प्लस र डिएमआई माइनसबाट हेर्दा र एडिएक्सबाट हेर्दाखेरि डिएमआई प्लस जुन ग्रिन लाइन छ त्यो माथि नै गइराखेको छ, र एडिएक्सको लाइन पनि माथि नै छ। यसबाट के बुझिन्छ भने यो कम्पनी अप ट्रेन्डमै छ, माथि नै गइराखेको छ भन्ने बुझिन्छ। यता चाहिँ डिएमआई माइनस लाइन तलैतिर झुकेको छ, बेरिसमै छ माइनस लाइन भने प्लस लाइन जुन ग्रिन लाइन हो यो अप ट्रेन्डमै छ, बुलमै छ भन्ने कुरा देखिन्छ। जब यो निलो एडिएक्स लाइन र डिएमआई प्लस लाइन सँगसँगै माथितिर जान्छ भने त्यो कम्पनी अप ट्रेन्डमा छ, बुलमा छ भन्ने बुझिन्छ। जब चाहिँ यो डिएमआई माइनस लाइन रेड लाइन र यो एडिएक्सको ब्लू कलर सँगसँगै माथितिर जान थाल्यो भने त्यति बेला त्यो बजार त्यो कम्पनीको मूल्य बेरिसमा जान्छ भन्ने बुझिन्छ भने। यता चाहिँ एमएससिडीबाट हेर्दाखेरि अब एमएससिडीबाट हेर्दाखेरि यहाँनिर एक्जिट हुने पर्ने अवस्था देखिएको छ, किनभने यो निलो जुन कलर छ 12 डेजको यो निलो कलरले यो 26 डेको जुन जो
रेड कलर छ यो कलरलाई माथिबाट काटेर तलतिर झर्न थाल्यो भने त्यहाँ हामी एक्जिट हुनुपर्छ भने तलबाट काटेर माथितिर जान थाल्यो भने त्यहाँ इन्ट्री हुनुपर्ने हुन्छ यहाँ हामी इन्ट्री हुन्थ्यौँ भएका थियौँ भने अब यहाँ तपाईँहरू एक्जिट हुनुपर्ने अवस्था देखिएको थियो यहाँनिर एक्जिट हुनु पर्थ्यो अब हुनुभएको छैन भने अझै पनि एक्जिट हुने समय छ किन भन्दाखेरि एमएससिडीबाट हेर्दाखेरि यी जुन एमएससिडीका यी जुन बारहरू छन् यी बारहरू माथितिर बढ्दै गइराखेका छन् भने त्यो मूल्य चाहिँ अप ट्रेन्डमा गइराखेको बुझिन्छ जब यी बारहरूको लम्बाइ घट्दै जान्छ घटेर तलतिर झर्छ यो लाइन भन्दा तलतिर झर्छ यो जियो भन्दा तलतिर झर्छन् यी बारहरू भने त्यति बेला हामीले त्यो सेयर बेचेर निक्लनु पर्ने हुन्छ र तलतिर आएर फेरि यो निलो धर्कोले यो 12 डेजको नि ब्लू कलरले 26 डेको यो रेड कलरलाई तलबाट काटेर माथितिर लाग्दाखेरि यहाँ जस्तै काटेर माथितिर लाग्न लागेको थियो त्यति बेला हामी इन्ट्री हुनु पर्थ्यो भने अहिले चाहिँ एक्जिट हुनुपर्ने अवस्था देखिएको छ यो एमएससिडीबाट हेर्दाखेरि भने यसरी यी टुल्सहरूबाट हेर्दाखेरि अहिले यो कम्पनीको सेयरमा हामी एक्जिट हुनुपर्ने र यदि लङ टर्म मिड टर्म हो भने होल्ड गर्नुपर्ने र नयाँ लगानीकर्ताहरू इन्ट्री हुने बेला भएको छैन कि जस्तो देखिन्छ भने अर्को चाहिँ ज्योतिषीय टुल सेयर बजारको महत्त्वपूर्ण इन्डिकेटर्स यो जुन फिबोनाची छ यो फिबोनाचीबाट हेर्दाखेरि के छ अवस्था भनेर हामीले हेर्छौँ यो चाहिँ तलबाट माथितिर गइराखेको हुनाले हामीले यसको रेसिस्टेन्स हेर्दैछौँ जब यसले यो हाई बनाएर त्यसपछि एउटा लो बनायो यो लो बनायो हामीले यो रेसिस्टेन्स खिच्दाखेरि हाई टु लो बटम खिच्ने गर्दछौँ र यी विभिन्न गोल्डन रेसियोहरू जहाँ उसले रेसिस्टेन्स लिँदै अगाडि बढ्छ हामीले यहाँ यसको रेसिस्टेन्स हिजोको दिनमा यसले 0.618 एकदमै भयङ्कर सपोर्ट एकदम गोल्डन रेसियोमा यसले सपोर्ट लिएको छ 0.786 र 1 यसले काटेर माथि जान खोजेको थियो तर माथि जान सकेन माथि सुरुमा चाहिँ यसको बाइङ प्रेसर थियो र स्वर र माथि गयो पछाडि यसको सेलिङ प्रेसर आयो र सेलिङ प्रेसरले गर्दाखेरि यसको मूल्य घटेको देखिन्छ ल हेर्नुहोस् हिजोको अवस्थामा यस्तो इभिनिङ स्टार क्यान्डल बनाएको छ र यो क्यान्डलले यदि भोलिको दिनमा आजको दिनमा 1 काटेर अगाडि बढ्यो भने यसको यात्रा चाहिँ 1.618 हुन्छ जुन 634.66 यो पुग्न सक्छ र यहाँ गएर फेरि अर्को रेसिस्टेन्स लिन सक्छ त्यसकारण आज तपाईँहरूले यो कम्पनीको सेयरमा लगानी गर्ने विचार गर्नुभएको छ भने यसले 1 काट्छ कि काट्दैन त्यो कुरा हामीले हेर्नुपर्ने हुन्छ उता आरएसआई र एमएससिडी पनि हामीले बताइसक्यौँ यसरी तपाईँले कृषि विकास बैङ्कको सेयरमा लगानी गर्ने कि नगर्ने भन्ने कुरा बुझ्नुभयो होला अहिलेको अवस्थामा एक्जिट हुने बेला भयो हो कि इन्ट्री हुने बेला भएको हो भन्ने कुरा तपाईँले क्लियर बुझ्नुभयो होला भन्ने लाग्दछ यो टेक्निकल एनालाइसिस भनेको आफैमा एउटा ट्रेडिङ गर्ने गर्नको लागि गरिने एनालाइसिस हो तर यो 100% सही नै हुन्छ भन्ने छैन ज्योतिष हो ज्योतिषले भनेका सबै कुराहरू मिल्छन् भन्ने छैन त्यसकारण यो अध्ययनको रूपमा मात्र तपाईँले लिनुहोला र रिस्क आफै वहन गर्ने हो कुरा अरूका सुन्नुहोला र रिस्क वहन गर्ने क्यापेसिटी अनुसार तपाईँले लगानी गर्नुहोला हामीले भन्दैमा तपाईँहरू एक्जिट हुने पनि होइन इन्ट्री हुने पनि होइन अरूका कुरा सुन्ने र त्यो कुराहरूलाई भेरिफिकेसन गर्ने आफूले पनि अध्ययन गरेर मात्र सेयरमा लगानी गर्ने बानीको विकास गर्नुहोला भन्दै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि तपाईँ समक्ष प्रस्तुत गर्दै जानेछु पस्कँदै जानेछु र हाम्रो भिडियोलाई लाइक र कमेन्ट गर्न नबोल्न साथै सेयर गर्न नबोल्नुहोला साथै फिडब्याक सकारात्मक पोजिटिभ फिडब्याक दिनुहोला र हाम्रो यो भिडियोलाई सेयर गरिसकेपछि अहिलेसम्म पनि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने तलको सब्सक्राइब बटनमा एक क्लिक गर्नुहोला भन्दै आजलाई यो भिडियोबाट म बिदा हुन चाहन्छु हस्त नमस्कार फेरि अर्को भिडियोमा